साथीहरु धेरै समयपछि चाहिँ अहिले अनलाइन ड्राइभिङ लाइसेन्स चाहिँ खुलिरहेको छ र यो अनुसार चाहिँ यो भन्दा पहिले चाहिँ तपाईको नयाँ ड्राइभिङ लाइसेन्स जो चाहिँ नयाँ हुनुहुन्थ्यो उहाँहरुले मात्रै अप्लाई गर्न मिल्थ्यो भने चाहिँ अहिले फेरि 8 क्याटेगोरी तपाईसँग लाइसेन्स छ र यसमा चाहिँ फेरि थप गर्न चाहनुहुन्छ यो लाइसेन्समा चाहिँ फेरि नयाँ एउटा क्याटेगोरी चाहिँ एड गर्न चाहनुहुन्छ भने अहिले चाहिँ फर्म खुलेको छ र यो फर्म चाहिँ खुलेसँगै यो फर्म कसरी भर्ने त्यो सम्पूर्ण जानकारी चाहिँ मैले चाहिँ तपाईहरुलाई चाहिँ सिकाउने छु। त्यसको लागि चाहिँ म ढिला नगरिकन चाहिँ कम्प्युटरको स्क्रिनमा जान्छु। जस्तै म यहाँ तपाईहरुलाई कम्प्युटरको स्क्रिन चाहिँ शेयर गर्छु। जस्तै मैले यहाँ कम्प्युटरको स्क्रिन शेयर गरे र यो कम्प्युटर स्क्रिनमा शेयर गरेर म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु किनभने कम्प्युटरबाट गर्दाखेरि चाहिँ एकदमै सहज हुने भएको हुनाले मैले चाहिँ तपाईहरुलाई कम्प्युटरबाट सिकाउँदै छु। तपाईहरुले मोबाइलबाट गर्न चाहनुहुन्छ भने चाहिँ मैले स्क्रिन शेयर गरेको छु। जस्तै तपाई चाहिँ सिधा क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि माथि dotm.gov हान्नुभयो भने यस्तो यातायात व्यवस्था विभाग भन्ने आउँछ। यसमा क्लिक गर्नु होला अनि यहाँ चाहिँ यस्तो आको छ जुन चाहिँ अनि यहाँ चाहिँ तपाईले सूचनाहरु पनि गर्न सक्नुहुन्छ। अनि तल जानुहोस् र यहाँ चाहिँ जुन रहेको छ अनलाइन सवारी चालक अनुमति पत्र भनिरहेको छ यसमा चाहिँ क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि यहाँ चाहिँ एप्लिकेसन लगइन भन्ने आको हुन्छ। जस्तै तपाईलाई मैले यहाँ कम्प्युटरमा पनि जस्तै यहाँ तपाई अनलाइनमा जानुभयो भने यो किसिमको आको छ देख्न सक्नुहुन्छ। यस्तो आउँछ र एप्लिकेसन लगइन भनेको छ यहाँ चाहिँ तपाईहरुले जस्तै साइन अप गर्न सक्नुहुन्छ। अब यो र अब कम्प्युटरमा आको चाहिँ सेम रहेको छ र त्यो हुनाले अब म कम्प्युटर तपाईहरुलाई सिकाउन लागिरहेको छु। यति गरिसकेपछि अब तपाईले नयाँ बनाउँदै हुनुहुन्छ भने यहाँ चाहिँ साइन अपमा क्लिक गर्नुहोस्। र तपाईले आइडी बनाइसक्नु भएको छ भने तपाईले यहाँ लगइन गर्न सक्नुहुन्छ। युजर नेम र पासवर्ड हालेर लगइन गर्न सक्नुहुन्छ र नयाँ बनाउँदै हुन्छ भने यहाँ साइन अप गर्नुहोस्। यहाँ यस्तो खुल्दछ जहाँ चाहिँ फर्स्ट नेम मिडल नेम लास्ट नेम भनेको छ र यो चाहिँ अब अलि सेन्सिटिभ भएको हुनाले चाहिँ मैले यहाँ चाहिँ सम्पूर्ण डिटेलहरु चाहिँ तपाईहरुलाई चाहिँ शो गरेन किनभने चाहिँ तपाई सम्पूर्ण गर्दाखेरि चाहिँ अब हामीहरुलाई पनि सेक्युरिटीको लागि चाहिँ अलि असर गर्ने भएको हुनाले चाहिँ तपाईहरुलाई मैले के भर्ने त्यो चाहिँ सिकाउँछु। जस्तै अनि यहाँ चाहिँ फर्स्ट नेम मिडल नेम लास्ट नेम हान्नुहोस् डेट अफ बर्थ हान्नुहोस् त्यसपछि चाहिँ मोबाइल नम्बर हान्नुहोस् अनि पासपोर्ट हान्नुहोस् र कन्फर्म पासपोर्ट गर्नुहोस् र पासपोर्ट हान्दाखेरि चाहिँ 8 क्यारेक्टरको हान्नु होला जहाँ चाहिँ अप्पर केस लोअर केस र नम्बर एन्ड सिम्बल हुनु पर्दछ। अनि यहाँ सेक्युरिटी क्वेशन चाहिँ यहाँ सोध्छ र तपाईले चाहिँ अब एकदमै तपाईलाई सहज लाग्ने यो चाहिँ सेक्युरिटी क्वेशन राख्नु होला जुन चाहिँ तपाईले बिर्सिनु न हैन। त्यो चाहिँ जस्तै तपाईले अब के राख्न सक्नुहुन्छ वेयर डु यु बोर्न तपाईको जन्म चाहिँ कहाँ भएको हैन त्यसको लोकेसन राख्न सक्नुहुन्छ। यस्तै गरेर यहाँ चाहिँ एन्सर पनि तपाईले यसरी दिनु होला। त्यो गरिसकेपछि यसलाई चाहिँ तपाईले साइन अप गर्न सक्नुहुन्छ र साइन अप गरिसकेपछि यहाँ चाहिँ एउटा नयाँ चाहिँ आउँछ। अब त्यसपछि म प्रोसेस तपाईलाई सिकाउँदै जान्छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र यहाँ यस्तो आउँछ जहाँ चाहिँ ओटीपी भनेको छ र तपाईले ओटीपी चाहिँ तपाईको मोबाइलमा आउनु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् तपाईको मोबाइलमा ओटीपी आयो कि नै भनेर र यहाँ चाहिँ मेरो ओटीपी आइसकेको छ। तपाईले यहाँ ओटीपी हान्नुहोस् र त्यति हानिसकेपछि यसलाई कन्फर्म गर्नुहोस्। कन्फर्म गरिसकेपछि यहाँ चाहिँ तपाईको सम्पूर्ण यहाँ खुलेको छ जहाँ चाहिँ वेलकम लगइन युजर नेम भनेर चाहिँ यसरी चाहिँ भनिसकेको छ। यहाँ चाहिँ मेरो नाम पनि आइसकेको छ र यहाँ चाहिँ हेर्नुहोस् पशुपति भनेर आइसकेको छ र यहाँ खुलिसकेपछि अब चाहिँ यहाँ आवेदनको पोर्टल भनेको छ। यहाँ व्यक्तिगत विवरण सिटिजन डिटेल पासपोर्टहरु सबै आएको छ। यहाँ वेलकम टु अनलाइन ड्राइभर लाइसेन्स सिस्टम योर युजर नेम इज यति भनेको छ। यसलाई चाहिँ तपाईले स्क्रिनशट गरेर राख्न सक्नुहुनेछ। पछि लगइन भनेको छ यहाँ गो इटमा क्लिक गर्नुहोस्। यो चाहिँ टिपेर पनि राख्नु होला। अब यहाँ पर्सनल डिटेलमा जानुहोस् र पर्सनल डिटेलमा चाहिँ तपाईको यहाँ सम्पूर्ण आएको हुन्छ। यहाँ चाहिँ देवनागरीमा चाहिँ भर्नुपर्ने हुन्छ र अरु चाहिँ तपाईको यहाँ आएको छ ब्रोड ग्रुपहरु यिनीहरु सबै चाहिँ हाल्नुपर्ने हुन्छ। र अब यहाँ चाहिँ देवनागरीमा चाहिँ आफ्नो लेख्नुहोस्। अब देवनागरीमा कसरी लेख्ने भन्नको लागि एउटा एप हुन्छ जुन चाहिँ तपाईलाई म यहाँ pirti@arthsarkar.com भन्ने चाहिँ यो रहेको छ। यहाँ चाहिँ तपाईले आफ्नो नाम चाहिँ टाइप गर्नुपर्ने हुन्छ। मैले जस्तै यहाँ नाम टाइप गर्दै छु। तल्लो भागलाई चाहिँ यहाँ ल्याउनु होला कपी गर्नुहोस् अनि ल्याएर चाहिँ यो यसमा ल्याएर चाहिँ तपाईले पेस्ट गर्नुहोस्। यहाँ भयो बीचको नाम चाहिँ छैन मेरो थर अनि थर चाहिँ फेरि तपाईले यहाँ जुन लेख्नु भएको छ यो थरलाई चाहिँ ल्याउनुहोस्
यसलाई कपी गर्नुहोस् अनि ल्याएर चाहिँ यहाँ राखेर चाहिँ थरलाई चाहिँ पेस्ट गर्नुहोस्। यति भइसकेपछि अब चाहिँ मिडल नेम छैन सबै भइसकेपछि अब हाम्रो चाहिँ यहाँ डेट अफ बर्थ आएको हुन्छ र जेन्डर के हो त्यो चाहिँ चुज गर्नुहोस्। मेल छ भने मेल, फिमेल छ भने फिमेल, अनि ब्लड ग्रुप के हो त्यो चाहिँ तपाईँ चुज गर्नुपर्ने हुन्छ। मेरो ए पोजिटिभ हो। अनि पाएक पर्ने कार्यालय भनेको छ यहाँ चाहिँ तपाईँको कुनको हुन्छ, जस्तै हाम्रो दाङ रहेको छ तुलसीपुर अफिस, ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस तुलसीपुर छ दाङको चाहिँ, अनि मैले चाहिँ यहाँ दाङमा चुज गरेँ। अनि अभिभावकको नाम भनेको छ नेम, नाम अभिभावकको नाम के चाहिँ भनेको छ त्यो चाहिँ लेख्नुहोस् यहाँ चाहिँ। यहाँ चाहिँ अभिभावकको नाम अझै यहाँ चाहिँ रिलेसनसिप चाहिँ के हो तपाईँको, जस्तै फादर मदर हस्बेन्ड के हो त्यो चाहिँ लेख्नु होला। अनि तपाईँको एजुकेसन चाहिँ कति छ त्यो चाहिँ यहाँ लेख्नु होला। अनि अकुपेसन चाहिँ के हो, व्यवसाय तपाईँको के छ त्यो लेख्नु होला। अनि कम्प्युटर ज्ञान सम्बन्धी तपाईँको नलेज के छ त्यो लेख्नु होला। अनि कन्ट्री चाहिँ के हो त्यो लेख्नु होला। अनि तपाईँले चालक अनुमति पत्र तपाईँको छ कि छैन भन्ने कुराहरू चाहिँ हुन्छ, त्यस चाहिँ तपाईँले यहाँ चाहिँ क्लिक गर्नु होला। र अब मैले यहाँ सम्पूर्ण डिटेलहरू चाहिँ भर्न लागिरहेको छु, तपाईँहरूले पनि सम्पूर्ण डिटेलहरू चाहिँ फिलअप गर्नु होला। यहाँबाट ड्राइभर तपाईँसँग चालक अनुमति पत्र छ कुनैको छ, जस्तै मेरो बाइकको छ त्यो भएको हुनाले मैले बाइकमा छ यास गरेँ। त्यसपछि यहाँ सबमिट गर्नुहोस्। मैले प्रविष्ट गरेको मेरो नागरिकता बमोजिमको विवरण र अभिभावक विवरण जानकारी सबै सत्य प्रमाणित हुन भनी दाबी गर्दछु। मैले यदि प्रविष्ट गरिएका विवरणहरू कुनै कारणले गलत ठहरिए प्रचलित कानुन बमोजिम चाहिँ सजाय भोग्नेछु भनेर चाहिँ यसरी चाहिँ भनेको छ। र यहाँ चाहिँ तपाईँले जस्तै यहाँमा क्लिक गरेर यहाँ चाहिँ सबमिट गर्नुहोस्। यति गरिसकेपछि अब चाहिँ यहाँ आफ्नो जस्तै प्रोफाइल अपडेट चाहिँ मेरो फिलअप भइसकेको छ। त्यसपछि चाहिँ अब एड्रेसतिर चाहिँ आउँछ। एड्रेसमा चाहिँ के छ भने चाहिँ प्रोभिजन तपाईँको कुन हो, कुन प्रदेशको तपाईँ हुनुहुन्छ, अनि तपाईँको डिस्ट्रिक्ट कहाँ हो, नगरपालिका गाउँपालिका तपाईँको के हो, वार्ड नम्बर के हो, सिटी के हो, टोल के हो लगायत, अनि अस्थायी ठेगानाहरू कहाँ रहेको छ त्यो सम्पूर्ण चाहिँ भर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ चाहिँ जस्तै अब लुम्बिनी होइन, तपाईँ जिल्ला चाहिँ कुन हो त्यो चाहिँ तपाईँले यहाँ भर्नुपर्ने हुन्छ। नगरपालिका गाउँपालिका के हो त्यो चाहिँ भर्नुपर्ने हुन्छ। अनि वार्ड नम्बर कति हो त्यो चाहिँ तपाईँले यहाँ लेखेर चाहिँ अनि तपाईँको गाउँको नाम चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। टेम्पोरी एड्रेस चाहिँ के हो त्यो चाहिँ लेख्दै सेम माथिको भने चाहिँ यहाँ सेममा क्लिक गर्नु होला। यति गरिसकेपछि यहाँ चाहिँ तपाईँले सबमिट गर्न सक्नुहुन्छ। र यहाँ पनि तपाईँले यसमा टिक गरेर चाहिँ यहाँ सबमिटमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ म सिटिजन नम्बर नागरिकताको नम्बर हाल्छु, किसिम हाल्छु त्यो, अनि त्यसपछि मेरो जारी जिल्ला कहाँ हो र जारी मिति के हो लगायत अगाडिको फोटो र पछाडिको मैले चाहिँ त्यो फोटाहरू चाहिँ अपलोड गरेर चाहिँ त्यसपछि चाहिँ मैले नेक्स्ट स्टेप चाहिँ सबमिटमा क्लिक गर्छु। तपाईँहरू पनि त्यो गर्नु होला। र अब नागरिकताको किसिममा चाहिँ तपाईँको वंशज जन्म अङ्गीकृत र मानाथि के हो भन्छ, हाम्रो प्रायः चाहिँ वंशजै हुन्छ। तपाईँको पछाडि नागरिकताको पछाडि हेर्नु होला। अनि डिस्ट्रिक्ट कुन हो भनेको छ, इस्यु डेट कति हो भन्ने कुराहरू चाहिँ तपाईँको पछाडि रहेको हुन्छ, त्यो चाहिँ हेरेर चाहिँ लेख्नु होला। अब चाहिँ फोटो चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। र यो सम्पूर्ण भइसकेपछि अब फेरि नेक्स्ट स्टेपमा आउँछ। र नेक्स्ट स्टेप भनेको सिटिजन एडिसनल इन्फर्मेसन भनेको छ, नागरिकता अतिरिक्त जानकारी भनेको छ, जहाँ चाहिँ नागरिकता भएको ठेगाना चाहिँ तपाईँले यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। जुन प्रोभिजनल र यहाँ चाहिँ जोर्नल रहेको छ, जुन पहिला चाहिँ हाम्रो प्रदेश हुनुभन्दा पहिला जुन रहेको थियो अञ्चल, त्यो चाहिँ दुई किसिमको चाहिँ यहाँ छ। र अब यहाँ चाहिँ म प्रदेश चाहिँ के हो भन्ने कुराहरू चाहिँ अहिले चाहिँ खुलाउन लागिरहेको छु। 3 पुष्टि विवरणहरू पनि खुलाउनु पर्ने हुन्छ। र त्यहाँ पनि एकचोटि चाहिँ सर हेर्नुहोस् र ठिक छ भनेपछि फेरि टिक गरेर यसलाई सबमिट क्लिक गर्नु होला। अब चाहिँ यहाँ चाहिँ तपाईँले आफ्नो जस्तै पासपोर्ट नम्बरहरू यहाँ हाल्नुहोस्, अनि त्यसपछि कन्ट्रीहरू सबै हाल्नुहोस्। मैले सम्पूर्ण विवरण चाहिँ हाल्न लागिरहेको छु। विवरणहरू फिलअप गरिसकेपछि यसलाई सबमिटमा क्लिक गर्नुहोस् र यो सब ठिक छ भने टिक गर्नुहोस्। त्यसपछि एकचोटि चाहिँ तपाईँले चेक गर्न पनि सक्नुहुन्छ। र यो सम्पूर्ण विवरण भरिसकेपछि अब हाम्रो यहाँ आवेदनको पोर्टलमा चाहिँ के भयो भनेपछि यहाँ व्यक्तिगत विवरण पनि भयो, ठेगाना भयो, नागरिकता, राजधानी सम्पूर्ण भयो। अनि त्यसपछि वर्ग थप आवेदन अनि मोबाइल परिवर्तन सब रहेको छ। अब चाहिँ यहाँ बल्ल चालक अनुमति विवरण चाहिँ यहाँ आउँदछ। यहाँ चाहिँ बल्ल हामी लाइसेन्समा हेरौँ।
र यहाँ चाहिँ हाम्रो लाइसेन्समा चाहिँ के अब चाहिँ तपाईको रजिस्टर लाइसेन्स चाहिँ तपाईले यहाँ फिलअप गर्नको लागि चाहिँ अब बेसिक डिटेल्स जस्तै चालक अनुमति पत्र नम्बर, प्रोभिजन अनि लाइसेन्सको चाहिँ तपाईको जारी गर्ने कार्यालय अनि कन्ट्याक्ट नम्बर, त्यसपछि लाइसेन्स डिटेलमा चाहिँ तपाईको इस्यु डेट, एक्सपायर डेट, त्यो चाहिँ सम्पूर्णहरू हालिसकेपछि लाइसेन्सको इमेज त्यो गरेपछि क्याटेगोरी चाहिँ के हो यहाँ चाहिँ गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण विवरणहरू चाहिँ भरिसकेपछि तपाईँ कुन क्याटेगोरीको पहिलोको त्यो चाहिँ चुज गरिसकेर यसलाई सबमिट गर्नुहोस् र सबमिटमा पनि एकचोटि हेर्नुहोस् र सम्पूर्ण ठिक छ भने चाहिँ त्यसमा टिक गरेर त्यसपछि सबमिटमा क्लिक गर्नुहोस् र सबमिट गरिसकेपछि यहाँ चाहिँ तपाईको के आउँछ भने अप्लाई फर न्यू क्याटेगोरी, यानी कि अब चाहिँ हामीले नयाँ क्याटेगोरी जस्तै तपाईको लाइसेन्स अब छैन भने चाहिँ तपाईको यही नै तपाईले लाइसेन्समा चाहिँ तपाईले भर्न सक्नुहुन्छ भनेपछि अब वर्ग जस्तै अप्लाई फर न्यू क्याटेगोरीको लागि हो भने चाहिँ तपाईले यसमा क्लिक गर्नुपर्ने हुन्छ। अरु सम्पूर्ण चाहिँ तपाईले विवरण चाहिँ फिलअप गरिसकेपछि यहाँ चाहिँ स्टेप 1 भनेर आएको एड क्याटेगोरी वर्ग थप आवेदन भनेर स्टेप 1 भनेर आएको छ र स्टेप 1 देखि स्टेप 2 मा जानको लागि यहाँ टर्म एन्ड कन्डिसन भनेको छ, नियम र शर्तहरू भनेको छ। त्यसमा चाहिँ यहाँ टिक गर्नुहोस्, आई हैव रिड एन्ड एग्री टु द मेन्सन यति भनेको छ। यहाँ टिक गरिसकेपछि यसमा नेक्स्टमा जानु होला। नेक्स्टमा गइसकेपछि तपाईको सिलेक्ट क्याटेगोरी अन्तर्गत तपाईले कुन वर्गको चाहिँ छान्न चाहनु भएको छ त्यो चाहिँ तपाईले यहाँ चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै तपाईसँग चाहिँ ए क्याटेगोरीको छ भने तपाईले बीसी हैन C1 DE चाहिँ चुज गर्न सक्नुहुन्छ र तपाईसँग बी छ भने ए लगायत गर्न सक्नुहुन्छ। मसँग चाहिँ मोटरसाइकलको भएको हुनाले मैले चाहिँ अहिले कारको चाहिँ अप्लाई गर्न लागेको हुनाले मैले बी क्याटेगोरी चुज गरेँ। त्यति गरिसकेपछि यहाँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि अब अफिसियल सिलेक्सन भनेको छ, कार्यालय चयन गर्नुहोस्। तपाईले कुन प्रदेश र अफिस चाहिँ कहाँको चाहिँ चुज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ यहाँ लुम्बिनी प्रदेशको लागि चाहिँ मैले चुज गरेँ र त्यसपछि चाहिँ यहाँ अफिस भनेको कहाँ नजिक तपाईलाई पाए पर्छ लुम्बिनीको त्यो चाहिँ तपाईले चुज गर्न सक्नुहुन्छ र मैले त्यो आफूलाई पाए पर्ने ठाउँ चाहिँ चुज गरिसकेँ, कार्यालय चुज गरिसकेँ र तपाईँ चाहिँ अप्लाई फर अर्जेन्ट अत्यावश्यकको लागि हो भने यहाँ टिक गर्न सक्नुहुन्छ। म त्यो अत्यावश्यकको लागि नभएको हुनाले चाहिँ मैले यसलाई नेक्स्ट गरेँ र नेक्स्ट गरिसकेपछि अब सेलेक्सन डिजायर डेट भनेको छ, तपाईले चाहिँ मिति चयन गर्नुपर्ने हुन्छ र त्यो चयन गर्दाखेरि चाहिँ तपाईले कुन मिति चयन गर्ने तपाईले चाहिँ यहाँ चुज गर्न सक्नुहुन्छ। जस्तै मैले यो जेठ हो र धेरै साथीहरुको चाहिँ यहाँ डेट आएन भन्नेको हुन्छ। जस्तै जेठ भएको हुनाले अब हामीले असारको लागि चुज गर्नुपर्ने हुन्छ र असारमा क्लिक गर्नुहोस्। त मैले असारको चाहिँ लगभग 13-14 गतेतिरकै गरे किनभने मैले त्यो बेलासम्म चाहिँ मैले केही गर्न सक्छु टाइम हैन। त्यो भएको हुनाले मैले किनभने सिक्नु पर्यो नि त, ट्रायल आफूलाई पाएक पर्ने ठाउँ मैले त्यो भएको हुनाले 14 मा टिक गरे र यसमा चाहिँ बुक कोटा चाहिँ 3 छ र एभाइलेबल कोटा चाहिँ 87 रहेको रहेछ। त्यो भएको हुनाले मैले अब त्यति गरिसकेपछि यहाँ मैले अप्लाईमा क्लिक गर्छु। अप्लाईमा क्लिक गरिसकेपछि अब हाम्रो मोबाइलमा चाहिँ ओटीपी कोड चाहिँ आउँछ हैन। त्यहाँ चाहिँ ओटीपी कोड आएको हुन्छ। तपाईले चाहिँ सुरुमा चाहिँ तपाईले जुन मोबाइलको नम्बर चाहिँ राख्नु भएको थियो त्यो मोबाइल नम्बरमा चाहिँ ओटीपी कोड आउँछ र एकछिन लोडिङ हुँदैछ, वेट गर्नुहोस्। गएपछि यहाँ ओटीपी कोड हो मेरो चाहिँ यहाँ तपाईको मोबाइलमा चाहिँ ओटीपी कोड पनि आइसकेको छ। म त्यो ओटीपी कोड चाहिँ यहाँ हान्छु 7068889 र यति 7068889 गरेपछि यहाँ कन्फर्ममा क्लिक गर्नुहोस् र कन्फर्ममा क्लिक गरिसकेपछि अब नेक्स्ट स्टेप चाहिँ जान्छ। यो प्रिन्ट एप्लिकेसन छ, यसलाई चाहिँ हामीले प्रिन्ट गर्न पनि सक्छौं जहाँ चाहिँ यो किसिमको आएको हुन्छ हेर्नुस्। र यसमा चाहिँ एउटा के हुन्छ भने चाहिँ हाम्रो भिजिट डेट चाहिँ कहिले गर्ने भन्ने कुराहरु चाहिँ यहाँ खुलाएको हुन्छ। तपाईको भिजिट डेटहरु रोको हुन्छ त्यो चाहिँ तपाईले यहाँ यसमा चाहिँ खुलाएको हुन्छ लगायत यहाँ चाहिँ सम्पूर्ण कुराहरु हुन्छ र यसलाई तपाईहरुले सेभ एज पीडीएफ गरेर चाहिँ यसरी सेभ गरेर पनि राख्न सक्नुहुन्छ। तपाईको पेमेन्ट गर्नको लागि पनि त्यहाँ चाहिँ देखिएको हुन्छ, त्यो पे नाउ पनि त्यहाँ देखाएको हुन्छ। जस्तै मैले अहिले यहाँ के कारणले चाहिँ देखाएको छैन हैन, त्यहाँ चाहिँ तपाईको पे नाउमा गएर तपाईले क्लिक गरेर त्यहाँ चाहिँ तपाईले पेमेन्ट गर्न पनि सक्नुहुनेछ। त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ तपाईले ओरिजिनल फोटोकपी जुन चाहिँ सिटिजनशिपको चाहिँ ओरिजिनल र फोटोकपी लगेर जानुपर्ने हुन्छ र मेडिकल रिपोर्ट चाहिँ तपाईले प्रोभाइड गर्नुपर्ने हुन्छ जुन डाक्टरले गरेको हुन्छ त्यो चाहिँ लगेर चाहिँ जुन चाहिँ तपाईको भिजिट अफिस छ त्यहाँ चाहिँ तपाईहरु जान
सक्नुहुनेछ। हजुर साथीहरू, आशा छ यो सम्पूर्ण भिडियो हेरिसकेपछि तपाईँहरूले पनि एड क्याटेगोरी कसरी चाहिँ हामीले अनलाइन मार्फत चाहिँ हामीले एप्लिकेसन दिन सक्छौँ त्यो सम्पूर्ण जान्नुभएको होला। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो र उपयोगी लाग्यो भने चाहिँ आफ्नो साथीभाइहरूलाई यो भिडियो सेयर पनि गर्न सक्नुहुन्छ र आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो यस च्यानल तपाईँहरूले अझै पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्नुहोला भन्दै छिट्टै नयाँ भिडियोमा भेट्ने बातसहित आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।